तिमी भन्छौ आँखाभित्र मात्र धुलो परेको छ, कि त अन्धै हुनुपर्छ कि त फुलो परेको छ। तिमी भन्छौ आँखाभित्र मात्र धुलो परेको छ, कि त अन्धै हुनुपर्छ कि त फुलो परेको छ। आँखा भए देख्थ्यौ होला आमाको त्यो गुन्यु चोली, आँखा भए देख्थ्यौ होला आमाको त्यो गुन्यु चोली, कति ठाउँ टालेको छ कति दुलो परेको छ। आँखा भए देख्थ्यौ होला आमाको त्यो गुन्यु चोली, कति ठाउँ टालेको छ कति दुलो परेको छ। हाम्रै जमिनबाट बग्ने पानी भाग लगाउँदा, हाम्रै जमिनबाट बग्ने पानी भाग लगाउँदा, उता नदी परेको छ यता कुलो परेको छ, उता नदी परेको छ यता। सबैमा नमस्कार। गजल सुन्दिनँ कविता, हामी कवि र कवितामा कविता सुन्नुपर्ने हो, गजल सुन्न आउनु भएको छ र गजल सुन्दिनँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मित्र रविले गजल भनेर जानुभयो र हाम्रो यहाँ हरिहर सर हुनुहुन्छ, लक्ष्मीनाथ सर हुनुहुन्छ, आशिष सर हुनुहुन्छ, हाम्रो सलभजीले कोअर्डिनेट गर्नुहुन्थ्यो पहिला, सम्पूर्ण मित्रहरू हुनुहुन्छ यहाँ, गजलसम्म गजल मन पराउने मित्रहरू हुनुहुन्छ, कविता मन पराउने मित्रहरू हुनुहुन्छ, मेरो परिवार, मेरो छोरी ज्वाइँ श्रीमती पनि हुनुहुन्छ, सबैलाई स्वागत भन्दै म अलि डेड डेड गजल सुनाउँछु। डेड भनेको मतलब एउटा आधी हुन्छ मेरो गजलको प्याटर्न। पहिला चाहिँ म मेरो परिचयबाट सुरु गर्छु। मेरो परिचय, नयाँ नयाँ विचारको बिउ छर्ने मान्छे परे, नयाँ नयाँ विचारको बिउ छर्ने मान्छे परे, मालिक भन्दा नोकरलाई सलाम गर्ने मान्छे परे, नयाँ नयाँ विचारको बिउ छर्ने मान्छे परे, मालिक भन्दा नोकरलाई सलाम गर्ने मान्छे परे, टाढा भाग्छन् दुःख पर्दा आफ्नै भन्नेहरू पनि, जहाँ जहाँ दुःख हुन्छ त्यहीँ सर्ने मान्छे परे, मालिक भन्दा नोकरलाई सलाम गर्ने मान्छे परे। यो चाहिँ मेरो परिचय। अब कार्यक्रम नै ढिलो भयो, सलभ सरले भन्नुभयो तपाईँको गजल म पढिदिने हो भन्नुभयो, मै पढ्छु, तर किन ढिलो हुन्छ भने त्यसको रिजन पनि म लिएर आएको छु। काम गरौँ भन्छु तर काम गर्ने फुर्सद छैन, काम गरौँ भन्छु तर काम गर्ने फुर्सद छैन, फर्की जाऊ यमराज मलाई मर्ने फुर्सद छैन। काम गरौँ भन्छु तर काम गर्ने फुर्सद छैन, फर्की जाऊ यमराज मलाई मर्ने फुर्सद छैन। रमाएछु लाग्छ आफ्नै, रमाएछु लाग्छ आफ्नै भुमरीमा हिजो आज, रमाएछु जस्तो लाग्छ आफ्नै भुमरीमा हिजो आज, खोलीभित्रै बगेको छु खोली तर्ने फुर्सद छैन, खोलीभित्रै बगेको छु खोली तर्ने फुर्सद छैन। हाम्रो गजब कविहरू आउनु भएको छ, सुदेश भाइ आउनु भएको छ, अर्को भाइ पनि यहाँ खुङ्खार कविहरू हुनुहुन्छ क्या, डर लाग्छ मलाई कविता गजल पढ्न पनि। मैले छोए ढुङ्गाहरू देउता बन्न सक्छन् अरे, मैले छोए देउताहरू ढुङ्गा देउता बन्न सक्छन् अरे, ढुङ्गाहरू ढुङ्गै रहे सास भर्ने फुर्सद छैन, ढुङ्गाहरू ढुङ्गै रहे सास भर्ने फुर्सद छैन, सिसा जस्तो मन मेरो, सिसा जस्तो मन मेरो टुट्छ भन्ने थाहा छ नि, सिसा जस्तो मन मेरो टुट्छ भन्ने थाहा छ नि, बीच बाटैमा फुटे आज भुइँमा छर्ने फुर्सद छैन, बीच बाटैमा फुटे आज भुइँमा झर्ने फुर्सद छैन, फर्की जाऊ यमराज मलाई मर्ने फुर्सद छैन।
आए आउ काँडा टेकी, आए आउ काँडा टेकी, नआएमा केही छैन, आए आउ काँडा टेकी, नआएमा केही छैन, तिम्रो तिमी आउने बाटोभरि फुल छर्ने फुर्सद छैन, तिमी आउने बाटोभरि फुल छर्ने फुर्सद छैन, काम गरौँ भन्छु तर काम गर्ने फुर्सद छैन, फर्की जाऊ यमराज मलाई मर्ने फुर्सद छैन। मलाई चाहिँ 5-6 मिनट अगाडि चाहिँ उ दिनुहोस् है, सिग्नल दिनुहोस् है, त्यो है फेरि आदि कति छन् दियो अझै बलेका हुरीले सोध्दैछ, कति छन् दियो अझै बलेका हुरीले सोध्दैछ, कहाँ छन् मुटु घाउ बिनाका छुरीले सोध्दैछ, कति छन् दियो अझै बलेका हुरीले सोध्दैछ, कहाँ छन् मुटु घाउ बिनाका छुरीले सोध्दैछ, सक्दिन बाँच्न टाढा भएर भन्दथ्यो मायामा, सक्दिन बाँच्न टाढा भएर भन्दथ्यो मायामा, छुटिँदा पनि बाँच्यौ कसरी दुरीले सोध्दैछ, छुटिँदा पनि बाँच्यौ कसरी दुरीले सोध्दैछन्, कहाँ छ मुटु घाउ बिनाका छुरीले सोध्दैछ। अब अर्को मैले चाहिँ यो गजलको माहौल होला भनेर मैले गजल पहिलो सुनाइसकेको हुनाले मैले नयाँ नयाँ गजल ल्याएर आएको थिएँ, पुरानो थियो ज्यादा जस्तो आएको हजुर हुँदैन, अब अलिक डरलाग्दो है, अलिक डरलाग्दो रोमान्टिक छ अनि बिचमा रोमान्टिक अलिक पछाडि ठिक ठिकै छ। मतला पिउन खोजेको हुँ आगो, पिउन खोजेको हुँ आगो सँग पानी मिसाएर, पिउन खोजेको हुँ आगो सँग पानी मिसाएर, शराबमा अलिकति त्यो जवानी मिसाएर, शराबमा अलिकति त्यो जवानी मिसाएर, पिउन खोजेको हुँ आगो सँग पानी मिसाएर, शराबमा अलिकति त्यो जवानी मिसाएर, अब यो चाहिँ कति दिन पो चल्ला कुनी यो दुनियाँ यसै गरी, कति दिन पो चल्ला कुनी यो दुनियाँ यसै गरी, इमानसँग आधा आधी बेइमानी मिसाएर, इमानसँग आधा आधी बेइमानी मिसाएर, हरेक मान्छे यसै गरी बाँचेको छ पला पला, हरेक मान्छे यसै गरी बाँचेको छ पला पला, आधा मृत्युसँग आधा जिन्दगानी मिसाएर, आधा मृत्युसँग आधा जिन्दगानी मिसाएर, सधैँ जलिरहने मुटु बनाएकी देवताले, सधैँ जलिरहने मुटु बनाएकी देवताले, नुन चुक आगो पानी र खरानी मिसाएर, नुन चुक आगो पानी र खरानी मिसाएर, अलिक गाह्रो भएछ है कजलहरू, बाबा भन्थे होस गर्नु, बाबा गर्नु होस गर्नु भए त्यस्तासँग जसले बोल्छन्, बाबा भन्थे होस गर्नु है त्यस्तासँग जसले बोल्छन्, नौनी घिउ र महसँग कुराकानी मिसाएर, नौनी घिउ र महसँग कुराकानी मिसाएर, पिउन खोजेको हुँ आगोसँग पानी मिसाएर, शराबमा अलिकति त्यो जवानी मिसाएर, फेरि मिसाइदिन्छु म, आज कसले फेवा तालमा जुन मिसाइदियो, आज कसले फेवा तालमा जुन मिसाइदियो, चाँदी जस्तो तिम्रो रूपमा सुन मिसाइदियो, चाँदी जस्तो तिम्रो रूपमा सुन मिसाइदियो, करुणलाई बाँच्न सक्ने कला सिकाएन, करुणलाई बाँच्न सक्ने कला सिकाएन, मात्र गजल लेख्न सक्ने गुण मिसाइदियो, मात्र गजल लेख्न सक्ने गुण मिसाइदियो। कस्तो गजल भन्ने हो हजुर, त्यो एकछिन प्रेमिल हो, अ त प्रेमिलै प्रेमिल छ मसँग,
फुलहरू सँगाल्नलाई, फुलहरू सँगाल्नलाई रुखभरि पात पलाए, फुलहरू सँगाल्नलाई रुखभरि पात पलाए, तिमीलाई अँगाल्नलाई जिउभरि हात पलाए, फुलहरू सँगाल्नलाई रुखभरि पात पलाए, तिमीलाई अँगाल्नलाई जिउभरि हात पलाए। पहिलो भेट हाम्रो केही नबोलेरै बितिरह्यो, पहिलो भेट हाम्रो केही नबोलेरै बितिरह्यो, ओठ सरी पहिलो भेट हाम्रो केही नबोलेरै बितिरह्यो, बोल्न सकिएन तर ओठभरि बात पलाए, ओल्न सकिएन तर ओठभरि बात पलाए, आँखा बाहिर आँखाहरू, आँखा बाहिर आँखाहरू, आँखाभित्र आँखाहरू, आँखा बाहिर आँखाहरू, आँखाभित्र आँखाहरू, तिम्रो दर्शन पाउनलाई आँखा काती खात पलाए, तिम्रो दर्शन पाउनलाई आँखा काती खात पलाए, तिमीलाई अँगाल्नलाई जिउभरि हात पलाए। जुन घाम नहुँदा नि उज्याले थियो संसार मेरो, है रविजीले पनि भन्नु भइसकेको छ, जुन घाम नहुँदा नि उज्याले थियो संसार मेरो, तिमीले मुहार छोपिदियो दिनमा नै रात पलाए, तिमीले मुहार छोपिदियो दिनमा नै रात पलाए, तिमीलाई अँगाल्नलाई जिउभरि हात पलाए। शराबको पसल खोल पन्देरीको छेउ, शराबको पसल खोल पन्धेरीको छेउ, बग्ने पानी छुँदा तिमीले पानीभरि मात पलाए, बग्ने पानी छुँदा तिमीले पानीभरि मात पलाए, तिमीलाई अँगाल्नलाई जिउभरि हात पलाए। थ्याङ्क यू, थ्याङ्क यू। एउटा गजलको एउटा टुक्रा पहिला अनि गजल सुनाउँछु। तिम्रो सामु झुक्नुपर्ने कर्त मलाई थियो, तिम्रो सामु झुक्नुपर्ने कर्त मलाई थियो, तिमी ढुङ्गा मथे सिसा डर त मलाई थियो। तिम्रो सामु झुक्नुपर्ने कर्त मलाई थियो, तिमी ढुङ्गा मथे सिसा डर त मलाई थियो, बिच बाटैमा घाइते हुँदा मलमपट्टि गर्ला, बिच बाटैमा घाइते हुँदा मलमपट्टि गर्ला, छुरा हान्ने माथि पनि भर त मलाई थियो, छुरा हान्ने माथि पनि भर त मलाई थियो। अब कस्तो सुन्ने हो गजल हजुर? राष्ट्रपति सुन्यो? मलाई यति बेला राष्ट्रभक्तिको चाहिँ भाइले सम्झाउनु भयो, यति बेला जब बाढी पहिरो आउँछ अनि हाम्रो सिमानातिर गडबड गडबड हुन थाल्छ, अनि मलाई अलिकति राष्ट्रभक्तिको चाहिँ यति बेला लेखा हो मैले त्यो गजल पनि, त्यो पनि छ जस्तो लाग्छ मलाई, सुनाऊ है त। तिमी भन्छौ आँखाभित्र मात्र धुलो परेको छ, तिमी भन्छौ आँखाभित्र मात्र धुलो परेको छ, मेरो मुड पनि अलिक चेन्ज भएको छ, अघि रोमान्टिक थियो अब अलिक चेन्ज भयो। तिमी भन्छौ आँखाभित्र मात्र धुलो परेको छ, कि त अन्धै हुनुपर्छ कि त फुलो परेको छ, तिमी भन्छौ आँखाभित्र मात्र धुलो परेको छ, कि त अन्धै हुनुपर्छ कि त फुलो परेको छ, आँखा भए देख्थ्यौ होला आमाको त्यो गुन्यु चोली, आँखा भए देख्थ्यौ होला आमाको त्यो गुन्यु चोली, कति ठाउँ टालेको छ कति दुलो परेको छ, आँखा भए देख्थ्यौ होला आमाको त्यो गुन्यु चोली, कति ठाउँ टालेको छ कति दुलो परेको छ, हाम्रै जमिनबाट बग्ने पानी भाग लगाउँदा, हाम्रै जमिनबाट बग्ने पानी भाग लगाउँदा, उता नदी परेको छ यता कुलो परेको छ, उता नदी परेको छ यता,
आँखा भए देख्थ्यो होला आमाको त्यो गुन्यु चोली कति ठाउँ टालेको छ, कति दुलो परेको छ, हाम्रै जमिनबाट बग्ने पानी भाग लगाउँदा उता नदी परेको छ, यता कुलो परेको छ। साँध मिच्दा सीमा मिच्दा आँखा चिम्ल्यो, घरै आधा हुन लाग्यो। साँध मिच्दा आँखा चिम्ल्यो, घरै आधा हुन लाग्यो। हिजो आँगन परेको थियो, आज चुलो परेको छ। हिजो आँगन परेको थियो, आज चुलो परेको छ। साँध मिच्दा आँखा चिम्ल्यो, घरै आधा हुन लाग्यो। हिजो आँगन परेको थियो, आज चुलो परेको छ। आनाकानी गर्छन् आफ्नै अधिकार माग्न पनि। उता भन्नु डुबिसकेका छ। अनि सागसब्जी आउने रे, चेक नगरी आउने पत्र आएको छ। आनाकानी गर्छन् आफ्नै अधिकार माग्न पनि। खाने मुख चाहिँ ठुलो तर आँट लुलो परेको छ। खाने मुख चाहिँ ठुलो तर आँट लुलो परेको छ। तिमी भन्छौ आँखाभित्र मात्र धुलो परेको छ। कि त अन्धै हुनुपर्छ कि त फुलो परेको छ। तिम्रो अनि मेरो बिचमा सिमानाको धर्को हेर, तिम्रो अनि मेरो बिचमा सिमानाको धर्को हेर, मिल्न सक्ने छाँट छैन झगडा छ चर्को हेर, मिल्न सक्ने आँट छाँट छैन झगडा छ चर्को हेर। ए हनुमान जिस्किएर आगोसँग नखेल है, ए हनुमान जिस्किएर आगोसँग नखेल है। मेरो घर चाहिँ जलियो जलिसक्यो, तिम्रो घर छ खर्को हेर, मेरो घर चाहिँ जलिसक्यो, तिम्रो घर छ खर्को हेर। मैले चाहिँ रोमान्टिक गजल थुप्रो बोकेर आएको थिएँ माहौल, हजुर सुन्छु सुनाउने। बिचमा एउटा, नलिनु बाँच्न भन्छौ कस्तुरी बेचेर, नलिनु बाँच्न भन्छौ कस्तुरी बेचेर, कसैलाई नकाट भन्छौ खुकुरी बेचेर। नलिनु बाँच्न भन्छौ कस्तुरी बेचेर, कसैलाई नकाट भन्छौ खुकुरी बेचेर। छोरीको बिहे गर्यो दलालले धुमधामले, छोरीको बिहे गर्यो दलालले धुमधामले, गाउँका कोठीमा गाउँकी एउटी टुहुरी बेचेर। छोरीको बिहे गर्यो दलालले धुमधामले, कोठीमा गाउँकी एउटी टुहुरी बेचेर। धरती र नर्कमा के फरक भयो र, धरती र नर्कमा के फरक भयो र, यमराजनी धरतीमै झरे एम्पुरी बेचेर। सहर त अति नै महँगो छ भन्छन्, सहर त अति नै महँगो छ भन्छन्, कति दिन पुग्ला र गाउँको घरधुरी बेचेर। अन्तिम शेर राम्रोसँग सुन्नु होला, मलाई मनपर्छ। गाह्रो भयो देउतालाई नि जिउ जाने जोगाउन, गाह्रो भयो देउतालाई नि जिउ जाने जोगाउन, कृष्णले किन्दैछन् बन्दुक बाँसुरी बेचेर। गाह्रो भयो देउतालाई नि जिउ जान जोगाउन, कृष्णले किन्दैछन् बन्दुक बाँसुरी बेचेर। नलिनु बासना भन्छौ कस्तुरी बेचेर, कसैलाई नकाट भन्छौ फुकुरी बेचेर। जिन्दगी हो जिउनलाई दाउमा जिन्दगानी राख, जिन्दगी हो जिउनलाई दाउमा जिन्दगानी राख, हाँस्न पनि जानी राख रुन पनि जानी राख, सुख दुःख बुझ्न केही कठिन छैन जिन्दगीमा है, सुख दुःख बुझ्न केही कठिन छैन जिन्दगीमा। एउटा हातमा आगो राख अर्को हातमा पानी राख, एउटा हातमा आगो राख अर्को हातमा पानी राख। कस्तो सुन्ने हो,
कस्तो मात हो? अलि डर लाग्दो हुन्छ कि मात लाग्ने भनेर मात्रै हो? एउटा सुनौँ न, दुश्मनसँग सुख दुःख आदान प्रदान चलेको छ। आफ्नोसँग त गाह्रो छ, साथीहरूसँग दुश्मनसँग सुख दुःख आदान प्रदान चलेको छ। लैजाऊ ढुङ्गा मझधारमा आज तुफान चलेको छ। लैजाऊ ढुङ्गा मझधारमा आज तुफान चलेको छ। यो चाहिँ अलिक प्र्याक्टिकल छ कि हो? बाँच्न गाह्रो भयो झन्झन मर्न भने सजिलो छ। बाँच्न गाह्रो भयो झन्झन मर्न भने सजिलो भयो। घर चल्न छोडेको छ तर मसान चलेको छ। घर चल्न छाडेको छ तर मसान चलेको छ। अलि बुझेन त? बाँच्न गाह्रो भयो झन्झन मर्न भने सजिलो भयो। घर चल्न छोडेको छ तर मसान चलेको छ। खडेरी छ छातीभित्र आँखा सिँचाइ गर्न छोडे। खडेरी छ छातीभित्र आँखा सिँचाइ गर्न छाडे। अझै पनि पिरतीको खेती किसान चलेको छ। अझै पनि पिरतीको खेती किसान चलेको छ। मैले गजल लेखेको चाहिँ दुईवटा सेरको लागि हो, सुन्नुहोस् है। बन्द भए मलम बेच्ने औषधिका पसलहरू, बन्द भए मलम बेच्ने औषधिका पसलहरू, शराब बेच्ने साउनीको चाहिँ सानो दोकान चलेको छ। बन्द भए मलम बेच्ने औषधिका पसलहरू, शराब बेच्ने साउनीको चाहिँ सानो दोकान चलेको छ। भगवान्लाई नै थाहा छैन उनी भगवान हुन् कि होइनन्। भगवान्लाई नै थाहा छैन उनी भगवान हुन् कि होइनन्। भगवानकै भरोसामा यो भगवान चलेको छ। भगवान्लाई नै थाहा छैन उनी भगवान हुन् कि होइनन्। भगवानकै भरोसामा यो भगवान चलेको छ। दुश्मनसँग सुख दुःख आदान प्रदान चलेको छ। लैजाऊ ढुङ्गा मझधारमा आँधी तुफान चलेको छ। सानो म गजल सट्ट भनिहाल्छु सिधै। जिन्दगी हो सिसाको घर, जिन्दगी हो सिसाको घर दुई दिन नहो। जिन्दगी हो सिसाको घर दुई दिन नहो। यस्तो जाबो ढुङ्गाको डर दुई दिन नहो। जिन्दगी हो सिसाको घर दुई दिन नहो। यस्तो जाबो ढुङ्गाको डर दुई दिन नहो। फेदीबाट शिखर, शिखरबाट फेदी, शिखरबाट फेदीबाट शिखर, शिखरबाट फेदी, जिन्दगीको हाम्रो सफर दुई दिन नहो। चोट घाउ दुःख पिएर सबै देऊ, चोट घाउ दुःख पिएर सबै देऊ, कति दुःखला त्यसको असर दुई दिन नहो। यो पहिला यो हिट भएको सेर हो। यो जवानी कस्तो थियो कस्तो भयो, होइन? पहिला हामीले के भनेको थियौँ, यो जवानी कस्तो थियो कस्तो भयो भनेको थियौँ। यो जवानी कस्तो थियो कस्तो भयो, गुलाबको जस्तो अधर दुई दिन नहो। यो जवानी कस्तो थियो कस्तो भयो, गुलाबको जस्तो अधर दुई दिन नहो। सृष्टिको यो कला अजम्बरी छैन, फुल काँडा होस् या पत्थर दुई दिन नहो। जिन्दगी हो सिसाको घर दुई दिन नहो। यस्तो जाबो ढुङ्गाको डर दुई दिन नहो। दुईवटा दुईवटा हो भने तिनवटा सुनाउँछु, भ्याइन्छ? मेरो सिग्नेचर गजल भन्नुपर्छ यिनीहरूलाई। तिमी छेउ छैनौ भन्ने आभासले चोट लाग्छ। तिमी छेउ छैनौ भन्ने आभासले चोट लाग्छ। टुक्रिएको फुल हुँमा बतासले चोट लाग्छ। टुक्रिएको फुल हुँमा बतासले चोट लाग्छ।
कागजको हुन्थ्यो भने कसले टिप्थ्यो चुडा हुन्थ्यो, कागजको हुन्थ्यो भने कसले टिप्थ्यो चुडा हुन्थ्यो, फुललाई आफ्नै तनको सुवासले चोट लाग्छ, फुललाई आफ्नै तनको सुवासले चोट लाग्छ, अँधेरोमा बस्ने बानी परेपछि के लाग्छ र, अँधेरोमा बस्ने बानी परेपछि के लाग्छ र, सानो सानो जुनकिरीको प्रकाशले चोट लाग्छ, अँध्यारोमा बस्ने बानी परेपछि के लाग्छ र, सानो सानो जुनकिरीको प्रकाशले चोट लाग्छ, घर पनि पराई जस्तो लाग्छ मलाई किन होला, घर पनि पराई जस्तो लाग्छ मलाई किन होला, ताराहुमा कहिलेकाहीँ आकाशले चोट लाग्छ, ताराहुमा कहिलेकाहीँ आकाशले चोट लाग्छ। अन्तिम शेर, धेरै रोएँ जिन्दगीमा अब पत्थर हुन्छु भन्थे, धेरै रोएँ जिन्दगीमा अब पत्थर हुन्छु भन्थे, यति कोमल मन छ कि कपासले चोट लाग्छ, धेरै रोएँ जिन्दगीमा अब पत्थर हुन्छु भन्थे, यति कोमल मन छ कि कपासले चोट लाग्छ, तिमी छेउ छैनौ भन्ने आभासले चोट लाग्छ, टुक्रिएको फुलहुमा बतासले चोट लाग्छ, सानो सानो जुनकिरीको प्रकाशले चोट लाग्छ, यति कोमल मन छ कि कपासले चोट लाग्छ। अर्को सिग्नेचर मेरो, पानी हो भन कुनै रङ्ग छैन र त गाह्रो भयो, पानी हो मन कुनै रङ्ग छैन र त गाह्रो भयो, मनको लगाम आफैसँग छैन र त गाह्रो भयो, पानी हो मन कुनै रङ्ग छैन र त गाह्रो भयो, मनको लगाम आफैसँग छैन र त गाह्रो भयो, यति सानो मुटुभित्र अटाएन तिम्रो माया, यति सानो मुटुभित्र अटाएन तिम्रो माया, माया राख्ने अर्को अङ्ग छैन र त गाह्रो भयो। मनको लगाम आफैसँग छैन र त गाह्रो भयो, तिमीलाई पाउन जले कति धुवाँ धुवाँ सहर भयो भाइ, तिमीलाई पाउन जले कति धुवाँ धुवाँ सहर भयो, पाएपछि कोही दङ्ग छैन र त गाह्रो भयो, तिमीलाई पाउन जले कति धुवाँ धुवाँ सहर भयो, पाएपछि कोही दङ्ग छैन र त गाह्रो भयो, तिम्रो नाम लिएर म ध्यानमा यति मस्त हुन्छु, तिम्रो नाम लिएर म ध्यानमा यति मस्त हुन्छु, तिमी आउँदा ध्यान भङ्ग छैन र त गाह्रो भयो, तिम्रो नाम लिएर म ध्यानमा यति मस्त हुन्छु, तिमी आउँदा ध्यान भङ्ग छैन र त गाह्रो भयो, पाएपछि कोही दङ्ग छैन र त गाह्रो भयो, कहिले भुल गर्छु यस्तो, कहिले भुल गर्छु यस्तो, कहिले भुल गर्छु त्यस्तो, माया गर्ने मेरो ढङ्ग छैन र त गाह्रो भयो, कहिले भुल गर्छु यस्तो, कहिले भुल गर्छु त्यस्तो, माया गर्ने मेरो ढङ्ग छैन र त गाह्रो भयो, मनको लगाम आफैसँग छैन र त गाह्रो भयो, पाएपछि कोही दङ्ग छैन र त गाह्रो भयो। अन्तिम त है निधारमा मैले धेरै सुनाइसकेँ, दिक्क भइसक्यो होला, मैले यो सुनाउन छोडिसकेको छु अहिले, तर पनि यो नसुनाइ सुख नपाइने। ल अन्तिम गजल आजको, घरभित्र कोही थियो सङ्घारमा कोही रहेछ, घरभित्र कोही थियो सङ्घारमा कोही रहेछ, मुटुभित्र कोही थियो निधारमा कोही रहेछ। मेरो शिरमा मार्लिन फेरि मलाई, घरभित्र कोही थियो सङ्घारमा कोही रहेछ, मुटुभित्र कोही थियो निधारमा कोही रहेछ, छाया आफ्नो साथ साथ देख्दा आज लाग्यो मलाई, छाया आफ्नो साथ साथ देख्दा आज लाग्यो मलाई, छाया आफ्नो साथ साथ देख्दा आज लाग्यो मलाई, मेरो पनि आफ्नो भन्ने संसारमा कोही रहेछ।
मर्न लाम लागेको थिएँ मेरो अघि कोही घुस्यो। मर्न लाम लागेको थिएँ मेरो अघि कोही घुस्यो। मर्न लाम लागेको थिएँ मेरो अघि कोही घुस्यो। बुझेँ मैले म भन्दा नि हतारमा कोही रहेछ। छाया आफ्नो साथसाथ, छाया आफ्नो साथसाथ, देख्दा आज लाग्यो मलाई मेरो पनि आफ्नो भन्ने संसारमा कोही रहेछ। मर्न लाम लागेको थिएँ मेरो अघि कोही घुस्यो। बुझेँ मैले म भन्दा नि हतारमा कोही रहेछ। मेरो इमान बिक्ने छैन भन्थेँ फुर्ती लगाएर, मेरो इमान बिक्ने छैन भन्थेँ फुर्ती लगाएर, मलाई किन्न सक्ने पनि बजारमा कोही रहेछ। मेरो इमान बिक्ने छैन भन्थेँ फुर्ती लगाएर, मलाई किन्न सक्ने पनि बजारमा कोही रहेछ। मेरो कोही छैन भने डुबी मरे मझधारमा, मेरो कोही छैन भने डुबी मरे मझधारमा, मेरा लागि मर्न खोज्ने किनारमा कोही रहेछ। मेरो कोही छैन भने डुबी मरे मझधारमा, मेरो लागि मर्न खोज्ने किनारमा कोही रहेछ। मेरो इमान बिक्ने छैन भन्थेँ फुर्ती लगाएर, मलाई किन्न सक्ने पनि बजारमा कोही रहेछ। अब अन्तिम शेर, बाँचेको र मरेकोमा फरक के छ भन्दै थियो। बाँचेको र मरेकोमा फरक के छ भन्दै थियो, करुण जस्तै अरू पनि दोधारमा कोही रहेछ। करुण जस्तै अरू पनि दोधारमा कोही रहेछ। मेरो पनि आफ्नो भन्ने संसारमा कोही रहेछ। घरभित्र कोही थियो सङ्घारमा कोही रहेछ। मुटुभित्र कोही थियो निधारमा कोही रहेछ।